माननीय श्री पद्मा कुमारी अर्याल, समय 11 मिनट। त्यसपछि माननीय श्री डाक्टर डिला सङ्ग्रौला पन्त। सम्माननीय सभामुख महोदय, सरकारको नीति तथा कार्यक्रम 2079 र 80 को छलफलमा हामी भाग लिइरहेका छौँ। यस सन्दर्भमा सभामुख महोदयलाई हार्दिक धन्यवाद दिँदै म सिधै विषयमा प्रवेश गर्न चाहन्छु। सरकारको नीति तथा कार्यक्रम यथार्थ धरातलमा उभिएको छैन, हावामा उडेको छ, जुन कुरा जनताले प्राप्त गर्न सक्दैन। सभामुख महोदय, सरकारले यो चुनावको वर्ष भन्ने कुरालाई हेक्का गरेन। आफूलाई कहिलेसम्मको म्यान्डेट हो भन्ने पत्तै पाउन सकेन। नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दा बजेटको स्रोतलाई हेक्का गर्न पर्छ कि पर्दैन। देशको अर्थतन्त्र इतिहासमै कमजोर छ र 20 खर्ब भन्दा बढीको बजेट चाहिने कार्यक्रम आफैमा भ्रमको पुलिन्दा हो कि होइन। सभामुख महोदय, सरकारले देशको यहाँ चर्चा भइसकेको छ, अब शोधान्तरको स्थिति घाटामा छ, बजारमा तरलताको समस्या छ, बैंकमा पैसा छैन, हप्तै बित्छ मूल्य वृद्धि भएर जनताको ढाड सेकिएको छ। यस्तो स्थितिलाई ट्र्याकमा नल्याई कुनै कार्यक्रम अगाडि बढ्न सक्दैन भन्ने सरकारलाई थाहा हुँदाहुँदै भ्रम छर्ने कोसिस छ। त्यसैले फेरि म दोहोर्याएर भन्न चाहन्छु, यो एउटा भ्रमको पुलिन्दा मात्रै हो। सभामुख महोदय, सरकारको नीति तथा कार्यक्रमको बुँदा नम्बर 139 का बारेमा धेरै चर्चा भएको छ। मैले यो विषयमा पनि थोरै कुरा राख्न चाहन्छु। वास्तवमा संयुक्त राष्ट्र सङ्घको बडापत्र अनि ऐतिहासिक तथ्य प्रमाणका कुराहरू यहाँ उल्लेख गरिएको छ। मैले सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। विगत सरकारले जुन नेपालको नक्सा अध्यावधिक गर्यो, त्यति बेला हामीसँग भएका यथेष्ट ऐतिहासिक तथ्य र प्रमाणका आधारमा नै कति मुलुकभित्र भएका, कति छरेर रहेका सबै ऐतिहासिक तथ्यहरू प्रमाणहरू जुटाएर मात्रै नेपालको नक्सा अध्यावधिक गरेको छ। त्यो अध्यावधिक नक्सा यही सम्मानित सभा मार्फत अनुमोदन गर्ने, राष्ट्रिय सहमति कायम गर्ने भएको विषयलाई कार्यान्वयन गर्ने सन्दर्भमा वर्तमान सरकारले जुन नीति कार्यक्रममा प्रतिबद्धता व्यक्त गर्न पर्थ्यो त्यसमा सरकार चुकेको छ र यसमा शङ्का गर्ने प्रशस्त ठाउँहरू छ। त्यसैले म राख्न चाहन्छु, सम्माननीय सभामुख महोदय, अघिल्लो सरकारको कार्यकालमा जुन खालको नेपालको अध्यावधिक नक्सा जारी भएको थियो, त्यो नक्सा अनुसारको क्षेत्रफल जारी गर्ने कुरामा सरकार किन चुकेको छ? त्यसैले त्यो क्षेत्रफल जारी गर्ने कुरामा सरकारको तुरुन्त ध्यान जाओस् र त्यो जारी भएको क्षेत्रफललाई अकुपाई गर्ने प्रबन्ध मिलाइयोस् भन्ने कुराको म जोडदार माग गर्न चाहन्छु। त्यसमा नीति कार्यक्रममा सरकारले प्रतिबद्धता व्यक्त गर्नु पर्यो। सरकार यस कुरामा चुक्न हुँदैन, किनकि मुलुकभन्दा ठुलो सरकार हुनै सक्दैन। मुलुक रहे सरकार रहने हो। त्यसैले सरकारलाई ध्यानमा राखेर होइन, मुलुकलाई ध्यानमा राखेर जति नक्सामा समेटिएको जग्गा छ त्यसको क्षेत्रफल सार्वजनिक गर्ने र अकुपाई गर्ने प्रबन्ध मिलाइयोस्, त्यसको प्रतिबद्धता म फेरि दोहोर्याएर भन्न चाहन्छु, यो नीति कार्यक्रममा आओस्। त्यसका साथमा सम्माननीय सभामुख महोदय, दुई देशबीचको प्राविधिक समिति छ, परराष्ट्र सचिव स्तरको एउटा प्राविधिक समिति छ। त्यो प्राविधिक समितिको बैठक किन बस्न सकिरहेको छैन? सरकारले त्यसमा पहल कदमी किन लिएको छैन? त्यसैले यो विषयमा पनि सरकारको पहल कदमी पुगोस् र सुस्ता
लगायतका जति पनि ठाउँहरूका समस्याहरू छन् त्यो समस्या समाधानमा सरकारको छिटोभन्दा छिटो ध्यान जाओस्। यो नेपाल राष्ट्रको स्वाभिमानसित जोडिएको कुरा, नेपाल भूमिको माटोको प्रश्नसित जोडिएको कुरा म सरकारलाई प्राथमिकतामा राखेर खुट्टा कमाउने कुरा कहीँ कतैबाट नहोस् भन्ने कुरा म फेरि यो विषयमा सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसपछि सम्माननीय सभामुख महोदय, यहाँ कृषि क्षेत्रको चर्चा त धेरै भएको छ, मैले नीति कार्यक्रम पनि हेरेको छु। वास्तवमा कृषिको आर्थिक वृद्धि र रोजगारीको प्रमुख सम्भागको रूपमा कृषिलाई हामीले हेरिए तापनि नीति तथा कार्यक्रमले कृषि क्षेत्रलाई प्राथमिकता दिन सकेको छैन। सभामुख महोदय, वर्तमान सरकारका नेतृत्व पंक्ति हामीले आम सञ्चार माध्यमहरूमा कृषिका निकै माथि माथि उफ्रेर कुरा गरेको सुन्थ्यौँ। त्यो सस्तो लोकप्रियताको निम्ति रहेछ भन्ने कुरा आजको नीति कार्यक्रमहरू अध्ययन गर्दाखेरि हामीले फेला पारेका छौँ। त्यसैले नीति कार्यक्रमले कृषि क्षेत्रलाई पुरै व्यवस्था गरेको छ। जति प्रशंसा गर्नुहोस्, यसले पुरै व्यवस्था गरेको छ र मैले स्मरणको निम्ति केही विषयहरू राख्न चाहन्छु। कृषि बीमाको कुरा, पशु बीमाको कुरा, प्रमुख बाली लक्षित कार्यक्रमको कुरा, उखु किसानलाई अनुदान प्रदान गर्ने कुरा जस्ता अधिकांश कार्यक्रम भनेको नेकपा एमालेको अघिल्लो सरकारको कार्यकालमै ल्याएका कार्यक्रमहरू सभामुख महोदय। त्यति बेला कल्पना गरेर नीति कार्यक्रम र बजेटमा समावेश गरेर आएका विषयहरू हुन्। त्यसैले यसमा अरू कुनै नयाँपन, कृषि क्षेत्रको निम्ति नयाँ कार्यक्रम र नयाँपन मैले अध्ययन गरिरहँदा देखिरहेको छैन। अब यहीँनिर मैले दोस्रो कुरा स्मरण गराउन चाहन्छु। कृषिको विकास र उत्पादन वृद्धिसँग जोडिएर आज किसानहरू छटपटाइरहेको, किसानहरू रोइरहेको विषय भनेको रासायनिक मलको विषय छ। सम्माननीय सभामुख महोदय, मैले स्मरण गराउन चाहन्छु, अघिल्लो सरकारले रासायनिक मलको समस्या समाधानको निम्ति दुई ढङ्गले सोचेको थियो। एउटा भनेको तत्कालको समस्याको निम्ति के गर्ने, अर्को भनेको दीर्घकालको समस्याको समाधानको निम्ति के गर्ने भनेर दुई ढङ्गले हामीले सोचेका थियौँ। र तत्कालको निम्ति भनिएको थियो हामीले अन्य मुलुकहरूसँग सरकारी स्तरका सम्झौताहरू गर्ने, बहुवर्षीय G2G सम्झौता मार्फत तत्कालको समस्या समाधान गर्ने भनेर अघिल्लो सरकारको कार्यकालमा इन्डिया लगायतका अन्य मुलुकहरूसित G2G गर्नको निम्ति प्रक्रिया अगाडि बढाइएको थियो। तर वर्तमान सरकार सत्तामा आसीन भएपछि यो मुलुकमा एउटा दाना पनि रासायनिक मल भित्रिएको छैन, नयाँ प्रक्रियाहरू सुरु गरिएको छैन। जति पनि ठेक्का भएका चाहिँ ठेक्काहरू सबै रद्द गरिएको छ। अब मल आउने कुनै सुनिश्चित छैन, आश्वस्त बनाउने कुनै आधारहरू छैन। तर नीति कार्यक्रममा लेखिएको छ रासायनिक मलको सुनिश्चितता गरिनेछ भनेर। सभामुख महोदय, किसानको धान बालीको सुरुवात भएको छ। मलको अभावमा किसानहरूको उत्पादन घट्ने स्थिति छ। आत्मनिर्भरताको कुरा गरिएको छ। उत्पादन घटेर आत्मनिर्भरतामा कसरी पुग्न सकिन्छ? त्यसैले अब धान खेतको निम्ति मलको अभाव अत्यन्त टड्कारो रूपमा रहने अवस्था बनेको छ। आज किसानहरू छटपटाइरहेको छ, जताततै मलको अभावै अभाव छ। यस्तो अवस्थामा सरकार उदासीन देखिएको छ। नीति कार्यक्रममा सुनिश्चित गरिनेछ भनेर अर्को सालको कुरा बोलेको छ। यसपटकको धान खेतीको निम्ति रासायनिक मलको सुनिश्चितताको आधार के हो? किसानहरूलाई आश्वस्त बनाउने आधारहरू के हो? मैले सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र मैले भन्न चाहन्छु, विगत सरकारले गरेका विभिन्न मुलुकहरूको बीचको सरकारी स्तरका जुन सम्झौता हुन्, ती सम्झौताहरूको प्रगति स्थिति के छ? त्यो कहाँ व्यवहारिसी अवस्थामा पुगेको छ? एउटा मैले यो कुरा बुझ्न चाहन्छु। त्यसपछि दोस्रो कुरा म राख्न चाहन्छु, हामीले भनेका थियौँ स्वदेशमा नै आत्मनिर्भरताको निम्ति स्वदेशमा नै रासायनिक मल कारखाना खोल्नुपर्छ भनेर अघिल्लो सरकारले विभिन्न खालका प्रक्रियाहरू पुरा गर्दै कार्यक्रम र बजेटमा समेत समावेश गरेर लगानी बोर्ड मार्फत त्यो काम सम्पन्न गर्ने गरी अगाडि बढाएको थियो। आज त्यो विषय नीति कार्यक्रममा समावेश हुन सकेन। यसका पछाडिको कारण के हो? त्यसैले यो विषयमा पनि म स्पष्ट जानकारी लिन चाहन्छु।
त्यसका साथमा हामीले भनेका थियौँ सातै प्रदेशमा बफर स्टकहरू स्थापना गर्ने, सञ्चित गर्ने र कुनै पनि बेला किसानलाई अप्ठ्यारो पर्न नपर्ने गरी हामी अगाडि बढ्ने भनेर भनेका थियौँ। यी चिजहरूमा पनि कुनै यो नीति कार्यक्रम बोल्न सकेको छैन, ध्यान गएको छैन। त्यसैले कुरा गरेर मात्रै हुँदैन, मागको आधारमा, आवश्यकता आधारमा हामीले स्थानीय तहदेखि बुझिरहँदाखेरि प्रति वर्ष 13,50,000 मेट्रिक टन रासायनिक मल यो मुलुकको निम्ति आवश्यक पर्छ। आज तपाईँहरूका स्टकहरू हेर्नुहोस्, तपाईँहरूका सबै भण्डारणहरू चेक गर्नुहोस्। अब धान लाउने बेला भएको छ, हामीसँग स्टक कति छ? मलाई लाग्छ त्यस्तो स्थिति छैन। त्यसैले यो विषयमा जो किसानसित सिधै जोडिएको छ, 65% किसानहरू लाभान्वित हुने विषय छ, हाम्रो उत्पादनसित जोडिएको विषय छ, यसमा सरकार उदासीन छ। यो विषयमा नीति कार्यक्रम अलि संवेदनशील ढङ्गले अगाडि बढ्न पर्यो भन्ने मेरो कुरा छ। त्यसपछि म दोस्रो विषय राख्न चाहन्छु सभामुख महोदय। अब कृषि प्रणाली कस्तो हुने भन्ने सन्दर्भमा सरकारको नीति कार्यक्रम आफैमा बाजिएको छ। रासायनिक मलको आपूर्ति सुनिश्चितता गराउने र सही अनुपातको प्राङ्गारिक मलको निम्ति अनुदान दिने भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। त्यसैले यसले सरकारको बाटो आफैमा अन्यलपूर्ण देखिन्छ। यो कसरी अगाडि बढ्दैछ भन्ने कुरा दुविधा छ। तेस्रो कुरा, यस वर्ष बेमौसमी वर्षाका कारण कृषि तथा पशुपालन क्षेत्रमा ठुलो क्षति पुगेको छ। आज सबै किसानहरू त्यो क्षतिबाट आहत भएका छन्। मान्य सदस्य, बिना शर्त क्षतिपूर्ति दिनुपर्ने सट्टा सरकारले नीति कार्यक्रममा अर्को सालको निम्ति क्षतिपूर्ति दिने कुरा गरेको छ। यो भनेको किसानले क्षतिपूर्ति नपाउने, क्षतिपूर्तिलाई झन्झटिलो बनाउने कुरा मात्रै हो। त्यसैले म यहाँ राख्न चाहन्छु, धान रोपाइभन्दा अगाडि नै जे बेमौसमी वर्षाका कारणबाट क्षतिबाट आहत भएका किसानहरू छन् तिनीहरूलाई तुरुन्तै राहत दिने प्रबन्ध मिलाइयोस् भनेर म यो विषयमा जोडदार माग गर्न चाहन्छु। चौथो कुरा म राख्न चाहन्छु, नेकपा एमालेको सरकारले मलाई 1 मिनट सभामुख महोदय म सक्नलाई प्राथमिकताका साथ विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको थियो। त्यसमा त्यति बेला अघिल्लो सरकारले भन्यो पशुजन्य उत्पादनका केही क्षेत्रहरूमा हामीले आत्मनिर्भरता समेत घोषणा गरेका थियौँ। यस सरकारले देशको कुल ग्रास्थ उत्पादनमा महत्त्वपूर्ण स्थान राख्ने पशुपक्षी उत्पादन र पशु स्वास्थ्यलाई व्यवस्था गरेको देखिन्छ। त्यसैले यस्ता देशलाई आत्मनिर्भर बनाउने विशेष खालका कार्यक्रमहरूलाई प्राथमिकतामा राखेर अगाडि जान पर्छ भन्ने मेरो कुरा छ। सभामुख महोदय, अन्तिममा मैले यहाँ नीति कार्यक्रममा देखेँ माटो परीक्षणको कुरा उल्लेख भएको रहेछ। म टुङ्ग्याउनेलाई हुन त हाम्रो उत्पादन माटोमा निर्भर छ। माटोमा रहेका विभिन्न तत्त्वहरूको जानकारीबाट मात्रै उर्वरा शक्तिको विकास गर्न सकिन्छ। सभामुख महोदय, कृषि क्षेत्रको विकासमा प्रविधिको प्रयोग महत्त्वपूर्ण बन्दै गएको छ। कोठामा बसेर एउटा बटनका भरमा खेतबारीको अवस्था अनुगमन गर्न सकिने, बिरुवाका लागि आवश्यक सूक्ष्म वातावरण तयार गर्न सकिने भइसकेको छ। हामीले हाम्रो अनुसन्धानलाई फराकिलो बनाउँदै लैजान पर्छ। सभामुख महोदय, यसै सन्दर्भमा दक्षिण एसिया